ए दसैँ धारा यही छ। यहाँ चाहिँ अब त्यो चिकन आलु चाहिँ पोलेर चाहिँ घिउ हालेर चाहिँ अब यसरी खोर्सानी मले खानुपर्छ। आमामा दामे ए लु बाम्पो काट्ने लिएर आउँ त लु माथि खोल्सामै जाउँ लु यो डन्ठाले टेपी तिमी त यस्तो त माथि एक्सपर्ट हो नि झाम्की जाम हिर्काउँदै हिँड्नु त यहाँनिर चाहिँ यस्तो टेप्लेटी ढुङ्गा छ कि त्यता होइन के यताबाट जान्छ त्यो उहाँ रहेछ नि बाटै रहेछ त्यहाँनिर यस्तो त लेकमा साँप हुँदैन हो त्यही त भेगु त हुँदैन पहिला यता हामी जग्गा हेरौँ न यहाँ दामी रहेछ लु यहाँनिर है यहाँ रहेछ हौ जग्गा यहाँनिर चिकनहरू पोली खाने अनि अलिकति पार्टी गर्ने हामीले अब सल्लाह चाहिँ यहाँ गऱ्यौँ र यो चाहिँ अलिकति जङ्गलहरू यसो फाँड्यो भने चाहिँ दामी रहेछ दामी रहेछ भनेको जस्तै ठाउँ रहेछ यसो हामीलाई चाहिँ अलिकति पानी खोला भएको जग्गै चाहिएको थियो कि हामीलाई र हामीले चाहिँ त्यस्तै जग्गा चाहिँ आज यहाँनिर पायौँ ल अहिले काट्ने लिएर चाहिँ अलिकति यो सेउलाहरू काटिदियो भने चाहिँ हुने रहेछ चुला चाहिँ कहाँ बनाउनु चुला यतै बनाउँदा हुन्छ नि तिमीलाई मात्रै थाहा छ मलाई मात्रै थाहा छ कसैले चालेको छैन मन पानी हो अब दाउरा खोज्नु चाहिँ यहाँ माथितिर जानुपर्छ ल तर जुत्ता चिप्लो छ भने चाहिँ लड्ने रहेछ है हो यो चाहिँ खोल्सा हो माथितिर पाउँछ ल दाउरा र गाइस मेरो चाहिँ जुत्ता पुरा चिप्लो भयो जुत्ता चाहिँ खोलिराख्नु पर्यो यो मचा पनि खोल्नुपर्छ अनि अब चाहिँ खाली खुट्टा हिँड्नु चाहिँ यसरी मजा आउँछ यहाँ चाहिँ ढ्याप शीतल पनि शीतल मजा आउँछ खाली खुट्टा हिँड्नु चाहिँ म त यस्तो खोलामा नहिँडेको त कति वर्ष भएको थियो कि कति हिँड्नु मन परेको थियो आज हिँड्नु पाएँ खुसी लाग्यो आमा यहाँ ओडा जस्तो टाइपको उहाँनिर पनि रहेछ एउटा दाउरा यो चाहिँ पोल्यो भने चाहिँ ठिक होला हौ यो चाहिँ गाई चाहिँ एउटा दाउरा रहेछ यो दाउरा चाहिँ ठिक हुन्छ हौ यो पोल्नुपर्छ कि आमामा गाइस हेर्नुहोस् त यो पानी यति साह्रो सफा तलको ढुङ्गा देखिरहेछ तलको ढुङ्गा माटो सबै देखिरहेछ हेर्नुहोस् त आमामा चिसो पनि चिसो रहेछ एकदमै फ्रेस पानीले गर्दा है त्यही त यहाँ वाटरफल्स दामी रहेछ उयो वाटरफल्स पनि हेर्नुहोस् है गाइस यता आउँछ है एकछिन ल यहाँनिर वाटरफल्स रहेछ एउटा सानो दाउरा त जति रहेछ त आमा हो म चाहिँ यहाँ पानीमा भिज्नु पऱ्यो अलिक कस्तो शीतल भयो मलाई त गरम भइरहेको थियो कि शीतल भयो आमा कस्तो चिसो रहेछ पानी पनि चिसो चिसो होइन चिसो रहेछ एकदम चिसो रहेछ सानोमा घाँस बोकेको जग्गामा आइपुग्यो अहिले चाहिँ एकदम घोर जङ्गल भएछ भन्नु लाग्छ अब पुग्छ दाउराले काटिसक्यो हौ त्यो पनि छ नि एउटा उमा त्यो अल्छिरहेको थियो नि छैन छैन त्यो बलिहाल्छ ल आऊ अलिक टुक्राइदेऊ नि त्यो चाहिँ ल एकजनाले उहाँ आगो फुक्ने पनि बनाउँदै गर्दा भयो दाउरा चाहिँ हामीले भेला गरिसक्यौँ यति दाउराले चाहिँ काफी हुन्छ आमा हो केटाहरूले हेर हाँसो चाहिँ अघि थुपारिहालेछ अघि मारिहालेछ खै अन्त मेरो पनि थियो नि गाडीमा शान्ताजु गाडीमा मेरो त्यो खाने के भन्छ स्प्राइटहरू मैले नेभाराको पत्ता ल्याएको थिएँ कि त्यो चाहिँ छोडेछ उतै ल्याउनु जाने अरे अन्त गयो त बिसल ल अब चाहिँ म आगो फुक्नु पऱ्यो केटाहरूले पारा ल्याउनु जस्तो छैन यहाँनिर चाहिँ अब आगो बाल्नुपर्छ त्यही त अघि मैले देखाएँ नि त्यो फ्रिजमा त ड्याममै अन्त चिसो पानीहरू छ नि यो दाउराहरू चाहिँ यहाँनिर बाल्नुपर्छ हो यो चाहिँ के गर्नु भएको अरे यो चाहिँ अब म्यारिनेट गर्दाखेरि नुन भित्र पस्नु पऱ्यो नि त हो अन्त नुनहरू पस्यो भने चाहिँ टेस्टी हुन्छ त्यसले गर्दाखेरि चाहिँ यस्तो चाहिँ दिनै पऱ्यो है आगो चाहिँ धुवा चाहिँ निस्क्यो यो आगो बाल्नु पनि निकै साह्रो पर्ने छ आज त अलिक सिटा चाहिँ भएको चाहिँ अब चाहिँ बल्ल जस्तो छ हौ त्यस्तो ल्याउनुपर्छ नि अघि मैले खोजेको नि यस्तो चाहिँ त्यो नाथे आगो त छ हिमालमा पनि बालेको देखेको थिएँ मैले
मैले चाहिँ तर बालेको छुइनँ हिउँमा है हिउँमा पनि बालेको देखेको थिएँ बाल्छ तर उनीहरूको त होला हौ त्यो देखाउँदाखेरि मात्रै त्यो उयो गरेको होला कि अघि मर्तल त हाम्रो पनि तल थियो नजानेको खरानीसँग है यस्तो यस्तो ढुङ्गा छ त भइहाल्छ त चेप्टो यही उनीहरूसँग धुइधाइ सब्जी बेच्ने हो अन्त मासु नखानेको त केही भेलै भएन त्यो त मासुको चोक्टा र झोल जति सबै तल धुँदैछ नि त अब लास्टमा चाहिँ हात हाल्नै पर्ने रहेछ फेरि एकपट्टि मात्रै भयो एकपट्टि भएन भने निम्बु चाहिँ हाल्नुपर्ने रहेछ अझै एउटा यसले चाहिँ म्यारिनेट छिटो हुन्छ नि निम्बुले चाहिँ छिटो गलाउँछ यो चाहिँ यहाँ हालेर अहिले यस्तो हुन्छ नि यसको चाहिँ खोज्ने मान्छे त ऊ माथि गयो तर कस्तो खालको खोज्यो तर दामी यता देखाउ त दामी रहेछ यति त काफी हो नि त्यो बोसोमा भएर आगोले बल्दा होइन मा त के हो यो चाहिँ पर्क हो यसमा पहिला चाहिँ हल्दी अलिकति दियो यहाँबाट त्यसको माथिबाट खोर्सानी हल्का यो चाहिँ के भन्छ यो पोलेर खाएको यसलाई चाहिँ ग्रिल्ड पर्क ग्रिल्ड भन्छ हौ आगोमा पोलेर ग्रिल गरेर खाएको खाने बार्बिक्यू भन्दा पनि हुन्छ बार्बिक्यू पनि आगोमा पोलेर खाने तर के गरे बार्बिक्यू गरे म त यो खाएको पनि छुइनँ यो कहिले देखेको पनि छुइनँ कि त्यही भएर सोधेको नि सैनले दाजु दाउरा त भयो जस्तो छ हौ दाउरा चाहिँ काटेको अनि यहाँ अघि लिएको थिएँ नि ए ल ल भक्कु लगाइदिउँ न ल यहाँनिर चाहिँ अब यो चाहिँ हाम्रो आजको फ्रिज हो यो चिसो बनाएर खानुपर्छ यो जुसहरू स्ट्रिङहरू चाहिँ के हो यो बियरहरू यो काँक्रा पनि त्यो आलुहरू चाहिँ पोलेर खाने हो अब चाहिँ यो चाहिँ के हो आलु आलु पोलै पोलाइ होइन कटाइ ए कटाइ आलु काटेर पनि हो होइन उता अन्त तर उयो पनिरसँग क्या हो चेप्टाएर चेप्टो काटेर सबै पनिरसँग उनेर त्यो अन्त पोलेर माला जस्तो बनाएर छोरा पायो हर्का बहादुरले टाइटानिक पनि लिनु छोरी पायो साइला दाजुलाई उयसको रड खोज्नु पठाएको कि बार्बिक्यू पोल्ने रड ल्याउनुबाट यत्रो रड लिएर आएछ त्यो त 8 mm को रड लिएर आएछ नि 8 mm को म त यो हाल त निकाल्नु पऱ्यो हौ भरे खानु सक्दैन ल चिसो भएर केपी निकाल्यो त्यो एउटा त केपीले विशालले खान्छ होला के भन्छ छोक्सेले 4वटा थियो 2टा मात्रै उपर सक्छ तिमी चिसो खाने यस्तो म त अलि राखिराख्नु सेलिन चिसो हुन्छ होला हौ साह्रो किन अरे होइन त्यो कतिको मजा गर्दैछ सोध्नु लाग्यो होला हाम्रो यो विशाल भन्ने साथी चाहिँ नि अब त्यो अघि त्यो पर छोडेको थियो गाडी आमा कम्ती टाढो छोडेको थियो त्यहाँ गएर लिएर आएछ नि त यो नल्याउँदा पनि हुने तर होइन यो त एकदम राम्रो हो नि यो निभाराको पत्तामा चाहिँ तपाईँहरूले यो अहिले के मासुहरू टकटक राखेर चाहिँ खानु भने चाहिँ राम्रो हुन्छ टपरा पर्दैन यसमा त्यतिकै ढ्यापढ्याप बेचेर सब काटिहाल्नु पर्ने है टक राखेर त्यति खाँदा भइहाल्छ नि आगै त अघि त्यो उयो पुलिसहरूले छिस गरेको जस्तो बलिरहेको छ यहाँ आगो पनि मजाले बल्यो अब चाहिँ आलुमा यहाँ माथि जाली लगाएको यहाँ आलु हालिदिउँ अब आलु पाक्दै यो आलु चाहिँ पाक्दै गर्छ त्यहाँदेखि चाहिँ अब आलु पाकेर चाहिँ पट पट फुटाएर चाहिँ खानुपर्छ अहिले यो आलु खै एकछिनबाट यहाँ मासु छ त्यहाँदेखि भएन र एकछिनबाट यहाँनिर भेज आइटमहरू पनि पुरा छ यहाँनिर यो भेज आइटम पनि अब कस्तो पाराले हामी पोल्ने हो त्यो तपाईँहरूले देखाउनेछु यो ब्लगलाई तपाईँले हेर्दै गर्नुहोस् अहिले चाहिँ पनि आलु चाहिँ निकै मजाले डढ्नु थाले
आगो पनि निकै ठुलो छ आम्मामा यो चाहिँ छिटो कालो भइहाल्छ यसले चाहिँ पल्टाउँदै गर्नुपर्छ हो डर त के हुँदैन यो बोक्रा पक्लकै निकालेपछि चाहिँ यसको चाहिँ फेरि भित्रबाट चाहिँ मजाले पाक्छ अहिले त खालि कालो मात्रै हुँदैछ एकछिनमा त कालो हुन्छ अहिलेको ग्राइन्डर यही हो खोर्सानी पिसेर चाहिँ गाइस चाहिँ हेर्नुहोस् तपाईँहरूले जङ्गलमा यस्तो मध्यान जङ्गलमा खोलाको बिचमा सानो दाजुले खोर्सानी पिसेर चाहिँ अब हामीलाई खुवाउनै भन्छ त्यति हो खोर्सानी छ नि ए सक्दिनु है अब यो केमा दलेर खानु मासुमा होला ए होला भन्छ मासु पोल्दैछ ए हो रहेछ रहेछ पक्का हो भन्नु पर्यो पक्का अब चाहिँ यो कुरा चाहिँ हामीहरू एकदम खाने हो है खाने हो खाने हो खाने हो खाने हो खाने हो फुकेको छ आगो अब चाहिँ गाइस यो चाहिँ भुजाहरू भुजा यहाँ छ यो चाहिँ मेरो लागि हो अनि यहाँ अब भेज आइटमहरू छ तल अब नन भेजहरू चाहिँ यहाँ तल अहिले पोल्छ यहाँ चाहिँ आलु पाक्नु आँट्यो अब चाहिँ यसरी खोलाको ढुङ्गामा बसेर यसरी खानु चाहिँ मजा आउने भयो ठोकाल्नुपर्छ भरे आगो उडेर आउला डरला फेरि के होला अनि यो मेरोमा पैसा नहोला जाडोमा यतिको घुम्नु पर्ला सिकाउँदै गरम महिनामा किनेको थियो ढुङ्गाकै भुजा खानु नि हावा छेक्छै तर हावा खाइदियो अहिले अब मासु पाएको छैन भुजाले मुख बुचाउँदै भुजा खाएर मुख बुचाउँदै गरौँ के पो भुजा हो है शङ्खरेकोमा भुजा चाहिँ दामी पाउँदो रहेछ ए भुजा त्यस्तो पाराले कहाँ हुन्छ चिम्टा बनाउनु छौ जाउँ यहाँ नागाको पारा है यहाँ पर छ भने सालले जाउँ कहाँनिर यहाँ पर भित्र साइडमा छु तपाईँ खोर्सानी पिस्दै गर्नु कि हामी त्यो चिम्टा लिएर आउँछु ल जङ्गलमा चाहिँ गाडी बाटो बिचमा राख्दा पनि कसै पुलिस आएर ह्यान्डकप केही लाउँदैन यो चाहिँ पुरै प्रकृतिले दिएको अरे यता पो भनेको होला उनीहरूले होइन यहाँ भित्र कहाँनिर छ भने उनीहरू उता त गएको छैन होला यता त कहाँ दिएको छ यिनीहरूले यता पो देखेको होला ल अब हामी चाहिँ चिम्टाको लागि चाहिँ परेङ खाट्नु गएको भनेको यही होला नि माथिल्लोपट्टि पुरा छ भनेर देख्नु चाहिँ देखेको रहेछ है ऊ माथि रहेछ परेङ चाहिँ निकै टाढो पो आइयो त म यहीँ बस्छु ल मेरो जुत्तै छैन र गाइस यो चाहिँ हामीले चिम्टाको लागि चाहिँ यो परेङ काट्यौँ यो परेङ चाहिँ अब चिरेर चिम्टा बनाउनुपर्छ यसले चाहिँ आलु चेप्नुपर्छ अनि के त्यो मासुहरू चेप्ने पनि यही हो अलिक टुपी काटिदिनुहोस् न ए पुरा झुसै झुस लागेछ ल है साथीहरू अब चाहिँ परेङ चिम्टा बनाउने परेङ लिएको छ है तर आलु त कालोदेखि पनि कालो भयो होला नि हो कालो होइन कालो भइरहेको यो त भालुको गुभन्दा साह्रो भएछ त यो चाहिँ के हो यो चाहिँ एउटा बैगुन र एक दाना टमाटर अचार पिस्न आँटेको ल बुबु त्यो तारमा चाहिँ नछुनुहोस् ल करेन्ट लाग्छ है करेन्ट लाग्छ है जङ्गली करेन्ट ल हाम्रो सानो दाजुले चाहिँ यता अचार पनि पिसिसकेछ हो हात धोएको थियो क्या हो ए ढाड त दसैँको ढाडा यही छ ए चल्ला ल एकदम ल यो चाहिँ यो बैगुनले पनि पर्खिरहेको छ है तर यो बैगुनभित्र चाहिँ फेरि त्यो किरा हुन्छ है किरा हुन्छ कि त्यो किरा चाहिँ यत्रो त फुलिरहेको हुन्छ नि भेज आइटम चाहिँ यता पनिर आएको चाहिँ अब यो हो नि त बोलाइ चाहिँ अब यसमा त अब मासु चाहिँ पाक्नु मात्रै होइन डढेर कालै हुन्छ कसरी धुन्छ अरे घरिघरि बट्टा चाहिँ अब अचार लगायो फेरि सफा गऱ्यो फेरि पिस्यो यस्तो गरेर त्यो हल्लाउनु पर्छ यसलाई फिटेको नि ए आगो चाहिँ गाइस दामी बलेको छौँ आम्मा लु यो चाहिँ हाम्रो भेज आइटम हो अनि यसमा चाहिँ अब उनेर पोल्नु सिल उनेर र चाहिँ सिलमा उनेर चाहिँ पोलेर चाहिँ डङ्कीडङ खानुपर्छ आगो चाहिँ फेरि यति दामी कि ज्याकेट जाडो भएर लगाएको फेरि खोल्ला जस्तो भएन आलु मजाले पाएको छ टक्क पुगिन्छ होइन मजाले पाएको छ यो के हो सिलगढीको ल्याएको कि भुटानको ल्याएको भुटानको हो
नेपालकोतिरको ल्याउनु पर्ने नि हौ कोही बेला त नेपालको पनि टेस्ट गर्नुपर्ने हैन बुझिला जाउ मल्नुहुन्छ बुबु तपाईँको अचार पनि अलिक दिनु नि हौ त्यो अचारमा सबै चोपेर चाहिँ खप्पै खानु छ अचारमा नुन हाल्नु भयो लगाएको त ए नमकसँगै एकदम कहिले लगाएको नमक बिना अचार खै अचार कस्तो बनायो हेर्नु त आमा डल्लै खोर्सानी दिएको छु के हो त्यो ए यो चाहिँ अब जङ्गलको अब सानो जुगाड गरेको यो कालो कालो भएको छ कि यो चाहिँ अब हुन्छै हुन्छ किनभने बोक्राको लाग्छ कि अब यसमा चाहिँ एक खेप चोप्यो एकैपल्ट आमा चोप्दा हुन्छ नि यसो सानो पिरो रहेछ खोर्सानीको आलु कस्तो मिठो रहेछ अब यसमा बैगुन लाउँदा कम्ती नै हुन्छ दामी आलु एकदम आलु चाहिँ यसरी पोल्नु पर्ने है दामी आलु पोलेर साइला दाजुले पिसेको अचारसँग 3 खण्डको घुमाएर मलेर खप्पै खायो भने चाहिँ अलिक बैगुन हाल्यो भने दामी अलिक मार्छ होला पिरो कि खान नसक्ने रहेछ पिरो रेडी भयो के रेडी अब पोल्नु मात्रै छ ए लो यो चाहिँ अब बाँसमा उनेर पोलौँ है बाँसमा उनेर हल्का नुन जुन छर्कायो त्यहाँबाट घिउ सिउ दली राखेर चाहिँ सेकाउनु पर्यो ल त्यसो भए यो साट ठुलो भयो नि त्यतिकै उन्याउन हुन्छ त सानोमा फेरि डढिहाल्छ नि नपाइकन यो पाक्छ पाक्छ आगोमा सेकाउनु ल ल लगाइदिउँ यो चाहिँ आलु हो आलु यहाँ बस्दै गर पनिर यो चाहिँ ए हात काट्छ ल अब त्यसलाई अल्झाउनु उता भइहाल्छ सिलौटो चाहिँ अब खन्कायो सिलौटो यहाँ अब अर्को पालि आउँदा चाहिँ सिधै यहाँ आएर पिसेर आएर छक्कै पिस्नु खोज्नु पर्दैन अब तपाईँहरू पनि आएर यहीँ पिस्नुहोस् यसरी अचार चाहिँ चर्चा पाक्नु पनि पर्दैन पर्दैन उम्, अलिकति धुवाँसुवा लाग्यो त्यो नुन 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 बोको ए, नुन, नुन नुन। नुन दिनुहोस् न के घिउ दलेको यो चाहिँ घिउ यो घिउ चाहिँ त्यहाँनिर दल्नु पर्ने रहेछ हात पोलेर नहुनु घिउ दलेर आलुलाई पनि मासु जस्तो बनाउँछ है दिदोले चाहिँ अलिक लामो चाहिरहेछ नि अब त भेज पनि खाउँ लाग्दो भयो र गाइस अब चाहिँ मेरो यो पनिर सब्जी चाहिँ पाकेँ अब चाहिँ यो चाहिँ भेज आइटम चाहिँ मेरो रेडी भयो यहाँनिर तपाईँले पनिर देख्नु भइरहेको छ आलु त्यहाँदेखि लगेर बैगुनहरू यहाँनिर क्याप्सिकमहरू सबै रेडी भयो आमामा हेर्नुहोस् त है यति दामी खाउँ लाग्दो अब चाहिँ म यो खाएर टेस्ट गर्नेछु यहाँनिर यो पत्तामा चाहिँ राख्नुपर्छ अब यहाँनिर पत्तामा राखेर चाहिँ यसरी राखेर चाहिँ खानुपर्छ हो अब चाहिँ यहाँनिर भेज आइटम चाहिँ रेडी पनिर अझै त्यहाँ पनि पाक्दैछ हजुर ल अब चाहिँ म चाहिँ यो पनिरबाट सुरु गर्नु पऱ्यो होइन यो आलुबाट यो चाहिँ आलु चाहिँ पोलेर चाहिँ घिउ हालेर चाहिँ अब यसरी खोर्सानी मले खानुपर्छ आमा दामे खोर्सानी चाहिँ बेसी बल नगरे पिरो चाहिँ पिरो छ खोर्सानी चाहिँ यो चाहिँ उयो बैगुन पनि पोलेर घिउ लगाएर चाहिँ यसरी पोलेर खाएछ त आमामा भेज खानेहरूलाई चाहिँ अब तपाईँहरूले यस्तो गरेर खान सक्नुहुन्छ है आमा दामी भएछ यो बैगुन पनि यो चाहिँ क्याप्सिकमलाई पनि यसरी आमा खोर्सानी चाहिँ पिरो भएछ हाम्रो साइलाजुले पिसेको खोर्सानी दामी भएछ अब यो लिएको छु एउटा पिरो भन्नु चिसो लगाइहालौँ यो चिसो खानु हो पुरा पिरो यो चाहिँ के हो हेल दामी रहेछ यो ड्रिम है आम्मा है दामी रहेछ र अब चाहिँ भने नन भेजको सुरु भयो यो चाहिँ नन भेज अनि हाम्रो केपीले डङ्कीडङ पोल्नु थाल्यो यो चाहिँ कुखुराको पखेटा होला होइन हो कुखुराको पखेटा अनि सालदा चाहिँ यहाँ आएर कस्तो मजा आउँदैछ है एकदम
अब त्यहाँ यहाँ पनि अझै यो फाक्से होला फाक्से भनेको चाहिँ सुँगुरको मासु अब चाहिँ सुँगुरको मासु सुँगुरको मासु र नन भेज खाने चाहिँ हाम्रो 5 जना साथीहरू भएको कारणले गर्दा चाहिँ यहाँनिर निकै छ यहाँनिर तपाईँले देख्नु पाइरहेको छ यहाँ चाहिँ अब त्यो चिकनहरू पपहरू सबै यहाँनिर पोल्दैछ र पोलेर चाहिँ अब यो पाकिसकेपछि चाहिँ डङ्की खाएर चाहिँ डङ्की घरतिर लाग्नुपर्छ खाना चाहिँ डरलाग्दो गरेको छ केटाहरूले मेरो चाहिँ अब यहाँ खाइसकेको छैन हो यो अझै पनिर छ यता यो सबै छ नि अझै थुप्रो यो खाइसकेको छैन यहाँनिर अझै पोलेकै छैन यहाँनिर काँक्राहरू जिउँदैछ खाइसकेको छैन र हाम्रो 3 जना साथीहरू चाहिँ अलिकति इमर्जेन्सी परेर चाहिँ अघि घर गयो खै आउँछु भनेर भन्दै थियो खै अझैसम्म आइपुगेको छैन सायद आउँदैन पनि होला अहिले रात पनि पर्यो अहिले त अब 5 बज्नु आँट्यो अहिले चाहिँ अब 5 बज्नु आँट्यो नि क्या अँधेरो पनि भयो चाहिँ अब गहिरीले गर्दा अलिक अँधेरो पनि भयो र ठिकै छ तर पनि एकदम मजा आउँदैछ मासु पाक्दैछ यहाँनिर अब 3 जनाले चाहिँ अब सक्दो खानु पऱ्यो मासु चाहिँ अझै उता ल बोतलमा पनि फेरि त्यतिकै लडिरहेको छ अब त्यो कहिले हो र गाइस अहिले चाहिँ लगभग आधी सरो चाहिँ पाकिसक्यो यहाँनिर अब साथीहरूले अब पाकेपछि चाहिँ यहाँनिर खाएर चाहिँ हामी जाने काम गर्नेछौँ र अहिले आजको लागि चाहिँ यो ब्लग चाहिँ मेरो चाहिँ अब यतिमै राख्नेछु र फेरि अर्को ब्लगमा हामी भेट्नेछौँ र यता चाहिँ अब सानोले चाहिँ एकताल यसो बाई बाई टाटा केही गरिदिनुहोस् केही भनिदिनुहोस् हामी सबैजनालाई टाटा गर्न चाहन्छौँ अब रात पनि पर्यो फेरि यो गोप्रोमा चाहिँ राति चाहिँ अलिकति राम्रो आउँदैन भिडियो किनभने फ्ल्यासहरू केही हुँदैन त्यसले गर्दाखेरि चाहिँ यो अब गोप्रो चाहिँ थन्किँदैछ त्यसले सबैजनालाई बाई बाई र मजा चाहिँ एकदमै मजा आयो यहाँनिर यो चाहिँ लुङसिङदेखि यस्तो उँभो पर्ने यो चाहिँ के भन्छ यो जग्गालाई डडेलीको साइडमा यो चाहिँ हामी खोल्छामा छौँ अहिले लिसे खोल्छाको माथि चाहिँ हामी यहाँनिर अब यस्तो सानो एउटा हाम्रो पार्टी हो आजको आएको ब्लग हेर्ने हो भने चाहिँ सिक्किमिस पेम्पासमा आउनुहोस् तपाईँहरू सिक्किमिस पेम्पास ब्लकमा चाहिँ अब यस्तोहरू चाहिँ तपाईँले पुरा पाउनुहुन्छ र यो चाहिँ मेरो चाहिँ आजको मात्रै हो सायद म फेरि कुनै दिन मौका पऱ्यो फेरि यस्तै ब्लग बनाउँला र यस्तो यो ननभेज चाहिँ के पोली खाएको र मलाई चाहिँ अब यस्तो खानुहरू चाहिँ आउँदैन र खाँदिनँ त्यही भएर मलाई यस्तो आइडिया छैन र आजको दिन चाहिँ केपीलाई कस्तो लाग्यो आजको दिन चाहिँ एकदम रमाइलो साथीभाइसँग यसो मासु पोलेर खानु खाएको ब्लग चाहिँ उता यता पेम्पा सिक्किमिस पेम्पा ब्लगलाई तपाईँले फलो गर्नुहोस् त्यहाँनिर पाउनुहुनेछ र आजको यो ब्लगबाट चाहिँ म बिदा हुन चाहन्छु र अर्को ब्लगमा भेट्नेछौँ र बाई बाई लु सबले बाई बाई गरिदिनुहोस् यता साल दाजु ल बाई बाई गरिदिनुहोस् ल झुङ्गो आग्यो ल केपी बाई बाई ल अब चाहिँ पक्कै बाई बाई फेरि अर्को ब्लगमा भेट्नेछौँ